आजको लोकसेवाको क्लासमा सबैजनालाई स्वागत छ। आज हामी कमर्सियल ब्याङ्क नेपालको एक क्लासको कमर्सियल ब्याङ्कहरूको नाम छोटो पढ्नेछौँ। आज र भिडियो राम्रोसित राख्न पाइएन त्यही पनि म संक्षिप्त रूपमा राखिदिनेछु है। पहिलो नम्बरमा नेपाल राष्ट्र ब्याङ्क सरकारी ब्याङ्क हो, यो कृषि विकास ब्याङ्क पनि सरकारी ब्याङ्क हो, नोबेल ब्याङ्क प्राइभेट ब्याङ्क एज अ पब्लिक नेप्सेमा पनि लिस्टेड छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेड, हिमालयन ब्याङ्क लिमिटेड, नेपाल एसबिआई ब्याङ्क लिमिटेड, एभरेस्ट ब्याङ्क लिमिटेड, कुमारी ब्याङ्क लिमिटेड, लक्ष्मी ब्याङ्क लिमिटेड, सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड, प्राइम कमर्सियल ब्याङ्क लिमिटेड, सनराइज ब्याङ्क, सानिमा ब्याङ्क, माछापुच्छ्रो ब्याङ्क लिमिटेड, एनआइसिआइसिआई ब्याङ्क लिमिटेड, ग्लोबल आइएमबी ब्याङ्क लिमिटेड, एनएमबी ब्याङ्क लिमिटेड, पर्बु ब्याङ्क लिमिटेड, सिद्धार्थ ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड रहेको छ। भिडियो पनि एक मिनटको हुन्छ होला। यो चाहिँ लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क मर्ज भएको हो, त्यही भएर यो माथि साइन देखाइदिएको छ। अनि अर्को, नेपालमा धितो पत्र कारोबार कहिलेदेखि सुरु भएको यो 2050 साल। अनि सन् 2002 नेपाल विकास मञ्चको बैठक कहाँ बसेको थियो, काठमाडौँ। नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले विनिमय दर प्रणाली कहिले लागू भएको, विक्रम सम्बत 2034। आजको लागि यति नै।